आत्मीय मित्रहरू हार्दिक स्वागत गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईँहरू सबैजनालाई मित्रहरू आज मैले एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु आजको विषयवस्तु रहेको छ बिहान बिहान हातलाई हेर्दै भनिने मन्त्रको फाइदा र यसको मन्त्र पनि लिएर उपस्थित भएको छु दुवै हत्केलालाई फैलाएर दुवै हत्केलालाई हेर्दै यो मन्त्र जप्ने गरेमा यसले चाहिँ सुख शान्ति र भाग्य पनि उदय हुने कुरा उल्लेख गरिएको छ शास्त्रमा जसले गर्दा यो मन्त्र अत्यन्तै महत्त्वपूर्ण मानिन्छ बिहान उठेर हामीले सकारात्मक कुराहरू चाहिँ वाचन गर्दै अगाडि बढ्यौँ भने त्यसले अवश्य पनि हाम्रो हरेक त्यो दिनलाई चाहिँ एकदमै सफलीभूत बनाउँछ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ र यो मन्त्र लाई उठ्ना साथ दुवै हत्केला फैलाएर हेर्दै हत्केलामा हेर्दै कराग्रे बसते लक्ष्मी कर मध्ये सरस्वती कर मुले तुगोविन्द प्रभाते कर दर्शनम यसरी चाहिँ यो मन्त्र वाचन गर्ने यो विधि रहेको छ र मित्रहरू यसमा भनिएको छ कर भनेको हात हो हातको अघिल्तिर लक्ष्मीको वासस्थान हुने गर्दछ र हातको बीच भागमा हत्केलाका बीच भागमा चाहिँ सरस्वतीको बास हुने गर्दछ र हातको सबैभन्दा तलपट्टि हातको सबैभन्दा तलको भागमा चाहिँ गोविन्द भगवान अथवा ब्रह्मा अथवा भगवानको बास हुने गर्दछ र यसरी चाहिँ प्रभातमा अथवा बिहानमा यो करको दर्शन गर्दछु भन्ने यो मन्त्रको आशय रहेको छ र मित्रहरू यो मन्त्रद्वारा तपाईँले पनि हरेक दिन यो मन्त्र जप्दै हात हेरेर तपाईँले यसलाई शुभ जिन्दगीको अथवा शुभ कार्यको सफलताको र सकारात्मक जीवनको बारे बारेमा यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ र स जीवनलाई सकारात्मकतातिर लानका लागि यसले पनि ठुलो सहयोग गर्दछ अहिलेको जमानामा हामीले मोबाइल हेर्दै हाम्रो दिनको सुरुवात गर्छौँ भने यो मन्त्रद्वारा दिनको सुरुवात गरौँ हाम्रो जीवनमा सौभाग्य लिएर यो मन्त्रले आउनेछ र हरेक दिन यसलाई चाहिँ प्रयोगको रूपमा हामीले हेर्न सक्छौँ यो मन्त्र अत्यन्तै लाभदायक छ हाम्रो जीवनमा र हरेक दिनलाई चाहिँ शुभ बनाउनका लागि सकारात्मक बनाउनका लागि आजका लागि यति नै अर्को कुनै भिडियोमा भेट्दै गरौँला धन्यवाद